प्रतिनिधि सभाको मंगलबारको बैठकमा आगामी वर्षको बजेटमाथिको छलफलमा सहभागी हुँदै कंग्रेसका सांसद गगन थापाले सरकारको लक्ष्य अनुसार बजेटमा विकासको दर्शन आउन नसकेको टिप्पणी गर्नुभयो। नेकपाको नारा छ समृद्ध नेपाल सुखी नेपाली। समृद्धिको परिभाषा के हो? के भयो भने नेपाली सुखी हुन्छ? यो बजेट पढेर बुझ्न सकिएन। यसैगरी कंग्रेसका अर्का सांसद विनोद कुमार चौधरीले संघीयताको खर्च धान्न नसक्ने गरी बढ्दै गएकाले मुलुकको अर्थतन्त्र डरलाग्दो दुष्चक्रमा फस्दै गएको बताउनुभयो। विकास खर्च कमसे कम 60% टोटल बजेटको र चालु खर्च बढीमा 40% हुनुपर्ने एउटा सर्वमान्य एउटा सम्भाव्य एउटा गतिशील एउटा प्रतिस्पर्धामा उत्रिन सक्ने अर्थतन्त्रका लागि यी न्यूनतम प्रिकन्डिसन्सहरू हुन्। तर हाम्रो रियालिटी अर्कै छ। सत्तारूढ दल नेकपाका नेता सुरेन्द्र पाण्डेले सरकारले जनताको अपेक्षा अनुसार नै बजेट ल्याएको दावी गर्नुभयो। प्रतिपक्षीले जनताको अपेक्षा अनुसार बजेट नआएको भन्दै आलोचना गरिरहेका बेला नेता पाण्डेले मुलुकलाई सही बाटोमा अघि बढाउने गरी बजेट आएको बताउनुभयो। बजेटले सही मार्गदर्शन नै गरेको छ। बजेट नेपाली जनताको अपेक्षा अनुसार नै आएको छ भन्ने कुरा राख्न चाहन्छु। सरकारले आगामी वर्ष 8.5% आर्थिक वृद्धि दर कायम गर्ने लक्ष्य लिएको छ। मुलुकको आर्थिक वृद्धि दरलाई कायम गर्न स्रोतको अभाव बजेटमा नदेखिएको नेता पाण्डेको भनाइ छ। राधिका गेलाल, काठमाडौँ।